विश्वमा हरेक वर्ष मे 31 तारिकमा सुर्तीजन्य पदार्थ रहित दिवस मनाइने गरिन्छ। यो वर्ष सुर्तीजन्य पदार्थ वा फोक्सोको स्वास्थ्य भन्ने नाराका साथ यो दिवस मनाउँदा नेपालमा भने सुर्तीजन्य पदार्थको सेवन गर्नेको संख्या वर्षेनी बढेको पाइन्छ। कुल जनसङ्ख्याको झण्डै 31% नेपाली सुर्तीजन्य पदार्थको अम्बली बनेको पाइएको छ। हरेक वर्ष 27,000 बढीले सुर्तीजन्य पदार्थको सेवनकै कारण लाग्ने रोगबाट ज्यान गुमाउने गरेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। सुर्तीजन्य पदार्थको सेवनबाट क्यान्सर, श्वास प्रश्वास सम्बन्धी दीर्घरोग, मोटुरोग र मधुमेह रोग लाग्छ। बढ्दो स्वास्थ्य समस्याको रूपमा रहेको सुर्तीजन्य पदार्थ नियन्त्रण गर्न विभिन्न ऐन नियम बने पनि प्रभावकारी कार्यान्वयन नहुँदा युवा पुस्ता नै यसबाट बढी प्रभावित भएका छन्। विशेष गरी पछिल्लो पुस्ताहरू चाहिँ यो हुक्का सिसाको नामबाट जुन प्रचलित छ त्यो पनि यो जति तपाईँको चुरोट हानिकारक छ त्यति नै त्यो हानिकारक छ, त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरामा हामी सोचिरहेका छौँ। अब हामी यो पनि सोध्दैछौँ कि हाम्रो यो ऐनलाई नै संशोधन गरेर यी कुराहरूलाई समेत समेटेर अझै व्यवस्थित रूपमा चाहिँ अगाडि बढ्ने भन्ने प्लान छ। सार्वजनिक स्थानमा धूम्रपान नियन्त्रण गर्नकै लागि महानगरीय प्रहरी परिषद काठमाडौँको नेतृत्वमा अस्पताल सहित 11 सार्वजनिक ठाउँलाई धूम्रपान निषेधित क्षेत्र घोषणा गरेको छ। यो कार्यलाई विस्तार गर्दै लैजाने प्रहरीको तयारी छ। तर अझै पनि धूम्रपानका प्रयोगकर्ताले लुकीछिपी सार्वजनिक स्थलमै धूम्रपान गर्ने गरेको पाइन्छ। यस्तो पाए कारवाही गर्ने प्रहरीको दावी छ। अब यो दोस्रो चरणमा जानकारी गराएर पनि अठेर गरिसके पछाडि हामी चाहिँ कारवाहीको चरणमा जान्छौँ। जिल्ला प्रशासन अन्तर्गत हामीले कारवाहीका रसिदहरू छपाउँछौँ, हामी चाहिँ त्यो समितिले कारवाही गर्छ, रसिद काट्छ, त्यसपछि हामी जरिवाना नै गर्छौँ। स्वास्थ्य सबैभन्दा ठुलो धन हो। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै सबैभन्दा ठुलो सावधानी हो। यो कुरालाई मनन गर्दै सुर्तीजन्य पदार्थको सेवनबाट हामी टाढा हुनुपर्छ, आफूलाई व्यवस्थित बनाउन लत बसेकाहरूले छोड्नुपर्छ अनि देखासेखीमा कुलतमा फस्नु हुँदैन। आजको सुर्तीजन्य पदार्थ रहित दिवसले सबैलाई सुर्तीजन्य पदार्थको सेवनबाट टाढा रहने चेतना बढाउन सकोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइरालाको साथमा सक्षम रेग्मी काठमाडौँ।